मात्रै स्वयं श्रीकृष्ण अक्षराती धामधनीले आएर दर्शन दिनुभयो। यो भागवत यस्तो ग्रन्थ हो, ज्ञान र वैराग्यलाई जगाउँछ, भक्तिलाई पैदा गर्ने ग्रन्थ हो। हेर्नुहोस्, प्राणनाथ जी ने भन्नुभएको छ, जिन जानो शास्त्र में नहीं, हे शास्त्र में सब कुछ, पर जीव सृष्टि क्या जाने, जिनकी अकल है तुझ। कृष्ण कन्हैया लाल की। निम्न कोटिको मान्छेले मात्रै शास्त्रको निन्दा गर्छ, नभए अरू कसैले गर्दैन। हेर्नुहोस्, ज्ञानी व्यक्तिले कहिले पनि शास्त्रको निन्दा गर्दैन, बरु ज्ञानलाई के गर्छ, बुझ्न खोज्छ, जान्न खोज्छ। हे प्रभु, हामीले कहाँ राजीको अपमान गरेका छौँ? यहाँ राजीको सेवा पूजा भएको छैन, यहाँ वाणी चर्चा भएको छैन। बिचारा बाहिरै आउनुहुन्छ, नमस्कार गर्नुहुन्छ, त्यस्ता व्यक्तिलाई के भन्नु हामी? कृष्ण कन्हैया लाल को। सुन्नु भएको छ भने सद्बुद्धि पलाओस्। या भन्नु हो, सत्संग मोक्ष लभते पुरुषो यदा वही। सत्संगमा बस्ने सो अवसर हामीलाई भाग्यको उदय भएपछि मात्रै प्राप्त हुन्छ। म हिजो अस्ति त्यहाँ हेटोडामा एउटा सप्ताहमा त्यहाँ जाँदाखेरि एकजना गुरुले भन्नुहुन्थ्यो, एकजना बुढाबाले धेरैचोटि सप्ताह लाउनु प्रयत्न गर्नुभयो। गुरुजी आइदिनुहोस् मेरो घरमा सप्ताह भनिदिनुहोस् भनेर धेरैचोटि उहाँले जम्मा गर्नुभयो। कहिले के पर्छ, कहिले के पर्छ, कहिले को मर्छ, कहिले के हुन्छ, सर्दा सर्दै बहुत समय बित्यो। हेर्नुहोस्, धेरै समय भयो। बिचारा पोहोरको साल कोरोना लाग्यो, 3 सप्ताह लाउने बानी धाम जानुभयो। कृष्ण कन्हैया लाल की। चाहना गर्दैमा मात्र हुन्छ भक्तजन, परमात्माको कृपा हुनुपर्दछ। जब हाम्रो जीवनमा परमात्माको कृपा हुन्छ तब मात्रै सत्संगमा बस्ने अवसर मिल्दछ। सत्संग केलाई भनिन्छ? सत्संगको अर्थ के हो? बिना सत्संग विवेक न होई, राम कृपा बिना भन सोई। सत्संग त्यो हो जसले विवेकलाई उत्पन्न गर्दछ, विवेक पैदा गर्दछ। विवेक केलाई भनिन्छ भन्दा सत्य के हो, असत्य के हो भनेर जान्न सक्ने त्यो ज्ञानलाई, त्यो बुद्धिलाई विवेक भनिएको छ। बिना सत्संग विवेक न होय। त्यो विवेक आउँदैन, सत्संग बिना हाम्रो जीवनमा कहिले विवेक आउँदैन। हेर्नुहोस्, हजुरहरूले सुन्नु भएको छ नि, के भन्नुभयो? वाल्मीकि, हजुरहरूले सुन्नु भएको छ? वाल्मीकि नाम रत्नाकर डाकु कथा पनि सुन्नु भएको छ वाल्मीकिको। चोर्ने काम गर्थे, लुट्ने काम गर्थे। एक दिन नारद भगवान आउनुभयो। आउँदाखेरि नारदजीलाई पनि के गर्नुभयो? लुट्ने कुरा गर्नुभयो। नारदले भन्नुभयो, बाबु ठिक छ, तिमी चोर छौ, तिमी लुट्छौ, ठिक छ लुट, तर एउटा प्रश्न म तिमीलाई भन्छु, तिमीले यो गरेको पाप हो, यो कसको लागि गरेको भन्दाखेरि भन्नुला मेरो परिवारको लागि, मेरो पुत्र आदिको लागि, छोराछोरीको लागि। त्यसो भए तिमीले गरेको पापको भाग उनीहरूले पनि भोग्छन् भनेर भन्नुभयो नारदले। यो कुरो म सोधेर आउँछु बाबा भनेर रुखमा बाँधेर नारदलाई गएर घरमा सोध्न थाले, ए प्राणप्रिय, म तिमीहरूको लागि रात दिन लुट्छु, ठग्छु, म लुट बोल्छु, मेरो पापको भागीदार तिमीहरू पनि भन्छौ भन्दाखेरि पत्नीहरूले भने, त्यो त तपाईँको कर्तव्य हो, पाले पाल्नुहोस्, नपाले नपाल्नुहोस्, तपाईँले गरेको पापको भागीदार हामी छैनौँ भने। छोराहरूले त्यही भने, भित्रबाट ग्लानि भयो, आज मैले गरेको कर्म मैले भोग्नुपर्छ भनेर ग्लानि भयो। नारदजीको चरणमा आएर प्रणाम गरे। तब उनले के गरे? वाल्मीकि रामायण लेखे। रत्नाकर डाकुबाट वाल्मीकि भए। एक क्षणको सत्संगले गर्दाखेरि उनको जीवन परिवर्तन भयो। कृष्ण कन्हैया लाल की। त्यसकारणले सन्तहरूले के भनेका छन्? संतों के एक क्षण अनि प्रसाद के एक कण कभी नहीं बिगाड़ना चाहिए। प्रसादलाई पनि कहिले फ्याक्नु हुँदैन अनि सन्तको एक क्षणलाई पनि एक क्षण पनि त्यो किम्मतयुक्त हुन्छ, त्यो समय महत्त्वपूर्ण हुन्छ। त्यसकारणले त्यो समय पनि बर्बाद हुन्छ, यसरी बिगाड हुँदैन भनेका छन्।
एक क्षणको सङ्गतले, एक क्षणको सत्सङ्गले कत्रो जीवनमा परिवर्तन ल्याए हेर्नुहोस्। सत्सङ्ग भनेको सत्यको सङ्ग गर्नु। अस्ति मैले सत्यको व्याख्या गरेको छु पहिलो दिनको भागवतमा। सत्य केलाई भनिन्छ त भन्दाखेरि सत्य भनेको ब्रह्म हो, सत्य भनेको श्रीकृष्ण हो। श्रीकृष्णको सङ्गमा रहनु, श्रीकृष्णको कथा सुन्नु अनि सत्कर्म गर्नु, त्यही सत्सङ्ग हो। कृष्ण कन्हैया लाल की। त सत्सङ्ग मानव मात्रको लागि चाहिन्छ। सत्सङ्ग मानव किन चाहिन्छ त मानवको लागि त भन्दाखेरि आज हाम्रो विवेक शून्य भएको छ। त्यो विवेकलाई जागृत गर्नको लागि, विवेकपूर्ण विवेक जागृति गर्नको लागि दसैँ तिहारमा हामीहरू घरमा ठुला मान्यजन, ठुला बडा व्यक्तिहरूमा आशीर्वाद दिन जाँदाखेरि के भन्छ? कृष्ण कन्हैया लाल की। उहाँहरूले के भन्नुहुन्छ? बाबु राम्रो मान्छे बनाइ भन्नुहुन्छ कि भन्नुहुन्न? राम्रो मान्छे बनाइ भन्नुहुन्छ के? मान्छे होइन मान्छे बन भने हो। ऊ मान्छे थिएन र? मान्छे त थियो नि, किन मान्छे बन भने त भन्दाखेरि उनले आफ्नो गुण धर्मलाई बिर्सेको छ। त्यसकारणले उनलाई मान्छे बन भन्नुपर्छ। कृष्ण कन्हैया लाल की। पशुलाई कहिले पशु बन भन्नु पर्दैन। ऊ आफैमा विवेक छ। आज पशुले आफ्नो घाँस खाने धर्म छोडेको छैन, तर मान्छेले त आज सबै खान्छ। चुरोट पनि खान्छ, सुर्ती पनि खान्छ, माछा मासु पनि खान्छ, मदिरा पनि खान्छ। हेर्नुहोस् के चाहिँ खानु छोडेको छ र? यो कोरोना भन्ने आएको हामीले सुने होइन? चाइनामा त्यहाँ मान्छेले चमेरो खाए रे भनेको। कृष्ण कन्हैया लाल की। त्यहाँका मान्छेले चमेरो पनि खाए रे, के खाए रे, भ्याकुतो पनि खाए रे, अनि रोग आए रे भनेर हामीले सुनेको हो नि त। हेर्नुहोस् आज मान्छेले आफ्नो गुण धर्मलाई बिर्सेको छ। हेर्नुहोस् आफ्नो गुण धर्म बिर्स्यो अनि के गर्न थाल्यो? माछा मासु मदिरा नखाने कुरोहरू पनि खान थाल्यो, नजाने ठाउँमा पनि जान थाल्यो, नबोल्ने कुराहरू पनि बोल्न थाल्यो। त्यसकारणले मान्छेलाई भन्नुपर्छ बाबु मान्छे बन। कृष्ण कन्हैया लाल की। पशुलाई कहिले भन्नु पर्दैन। त्यो पशु हामीभन्दा कति ज्ञानी छ? त्यो पशुलाई को घाँस खाने धर्म हो। मेरो गाउँ उता ललितपुरतिर पहाडतिर त्यहाँ एकजना हाम्रो आफ्नो हजुरबा पर्नुहुन्छ। उहाँको बानी चुरोट खाने थियो। हेर्नुहोस् सिगरेट खाने बानी। त्यो पहिला त्यतिखेर त्यो चुरोट पनि बहुत सस्तो पर्थ्यो। त्यतिखेर 10-12 रुपियाँ 15 रुपियाँमा एक बट्टा चुरोट आउँथ्यो। त्यो गैँडा चुरोट भन्ने मलाई अहिले पनि याद छ। कृष्ण कन्हैया लाल की। चुरोट खाने कोही त हुनुहुन्न नि यहाँभित्र? त्यो अनुहार पनि देखाएको छैन मैले। अब बाहिर हुनुहुन्छ भने थाहा छैन मलाई। चुरोट खाने अनि तल लागिराख्ने हमेसा। चुरोट खाऊँ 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 खाऊँ, एकछिन खाली भयो खाऊँ, बाथरुमभित्र चुरोट खाऊँ खाऊँ लागिराख्ने उहाँलाई बानी। दिनमा 2-4 बट्टा सक्नुहुन्थ्यो खाइराख्ने। एक दिन यसै गरी चिया पसलमा भेट्नुहुँदाखेरि एउटा मान्छेले के भनेछ भने, ए दाजु तपाईँ साह्रै चुरोट खानुहुँदो रहेछ, तपाईँलाई नसा लागेको छ, कुलतमा हुँदो रहेछ, एउटा काम तपाईँ गर्नु भन्नुहुन्छ। के काम गर्नु भन्दाखेरि घरमा ढिँडो पाक्छ नि, हलुवा पाक्छ नि, त्यो हलुवाभित्र चुरोट उदार्नु, त्योभित्र सुर्ती हुन्छ, त्यो सुर्तीलाई ढिँडोभित्र डल्लो पारेर कुकुरलाई खान्दिनु। खाएछ भने तपाईँ खानु, खाएन भने नखानु। कृष्ण कन्हैया लाल की। घरमा हेरा गरेर त्यसै गर्नुभएछ। त्यो चुरोटको खोल उदाएर त्यहाँभित्रको सुर्ती ढिँडोमा डल्लो पारेर कुकुरलाई दिएको, चोइ चोइ भनेर दिएको त आएर सुँग्यो, त्यो खाँदै खाएन। कृष्ण कन्हैया लाल की। यति आत्मग्लानी भएछ उहाँलाई कि यस्तो उहाँको मनमा यस्तो भएछ कि बिचारा त्यो पशुले नखाने कुरो मैले खाइरहेको रहेछु, आजबाट जीवनभरिको लागि चुरोट खाँदैन भन्नु उहाँ सङ्कल्प गर्नुभयो। कृष्ण कन्हैया लाल की। एकछिनको सत्सङ्गले, एकछिनको हेर्नुहोस् एउटा शब्दले कत्रो परिवर्तन गर्छ जीवनमा। हेर्नुहोस् आज मान्छेले आफ्नो गुण धर्म बिर्स्यो। हेर्नुहोस् नखाने कुरो पनि खाइदिन्छ। हेर्नुहोस् गुजरातमा तपाईँहरू जानुभएको छ भने हाम्रो यहाँ तराईतिर यहाँ चितवनतिर पनि हुन्छ होला, सुर्तीको खेती हुन्छ कि हुँदैन? यहाँतिर हुँदैन। निजगढतिर जानु, त्यहाँ सुर्तीको खेती टन्नै हुन्छ। त्यहाँ त्यो सुर्तीको पात देख्नु भएको छ तपाईँहरूले? कति हरियो हुन्छ।
यत्रो यत्रो पाप हुन्छ हरियो हुन्छ त्यो। अनि एकचोटि चिखोद्रा भन्ने ठाउँमा गुजरातको आनन्द नदी चिखोद्रा भन्ने ठाउँ छ, गाउँ छ। त्यो चिखोद्रा भन्ने गाउँमा वित्त कथामा गएको म त्यहाँ देखेको सुर्तीको पात बहुत ठुल्ठुलो हुँदो रहेछ। चारैतिर सुर्ती खेती हरियो रे। मैले चिनेको तिन सोधेँ त्यो आँसु छे भनेको सुर्ती छे महाराज भयो। अनि मैले सोधेँ यो हरियो पात यहाँ गाई भैँसीले खाँदैन भनेको त महाराज खाँदैन भन्न थाले। कृष्णका न्याय कि बार लागेको छैन, केही पनि छैन, किन पशु छिर्दैन भित्र त्यो सुर्ती खाँदैन भन्दा खाँदैन महाराज। जति भोको भए पनि त्यसले खाँदैन। कृष्णका न्याय कि बरु प्राणै त्याग्छ तर त्यसले त्यो नखाने कुरो खाँदैन। आज मान्छे हेर्नुहोस् त कति दुष्ट भयो, नखाने कुरो पनि खाइदिन्छ। गुणधर्मै बेसी हेर्नुहोस्। भगवानले कस्तो यो सृष्टि यति सुन्दर गरिदिनु भएको छ नि हेर्नुहोस्। त्यो मांसाहारी जीव र हाम्रो जीवमा कति फरक छ हेर्नुहोस्। त्यो मांसाहारीले के गर्छ, जिउरोले चाटेर पानी खान्छ कि खाँदैन। शाकाहारीले कहिले पनि त्यसरी पानी खाँदैन, घट खान्छ हेर्नुहोस्। मांसाहारीले जहिले पनि जिउरोले चाटेर ल्याप गरेर पानी चाटेर खान्छ हेर्नुहोस्। त्यसका नङ्ग्रा हुन्छन्, हाम्रा नङ्ग्रा हुँदैनन्। के हुन्छन्, उसका दाँत तिखा हुन्छन्, नमिलेका हुन्छन्, हाम्रा दाँत कति मिलेका हुन्छन् हेर्नुहोस्। तर के गर्नु, आफ्नो गुण र धर्मलाई बिर्सेर मान्छेले के भयो, पशुभन्दा पनि गए गुज्रेको मान्छे भयो आज। कृष्णका न्याय कि धर्मै नहीं न पशु भी समान भनेको छ हेर्नुहोस्। धर्मबाट हिँड भयो, सत्य मार्गबाट विमुख भयो। यही त हो महत्त्व। जीवनको महत्त्वलाई हामीले बुझ्न सक्नु पर्दछ। हे सज्जनवीर, यो जीवनको महत्त्वलाई बुझौँ। यहाँ भन्नुहुन्छ अज्ञान हेतुकृत मोह मदान्धकार नाशम विदायते उदेते विवेक। यो सत्संगले के गर्छ, यो भागवतको कथाले के गर्छ त भन्दाखेरि ज्ञान र वैराग्यलाई जगाएर भक्तिलाई पुष्ट गर्ने काम गर्छ। त्यति मात्रै होइन, अज्ञान हेतुकृत मोह मदान्धकार हामीभित्र रहेको अज्ञात अस्मितालाई के गर्छ, दूर गर्दछ। जसरी सूर्य उदय हुँदाखेरि सारा धरती उज्यालो भए जस्तै यो सत्संगले पनि हामीभित्र रहेको कलमसलाई दूर गर्दै हामीभित्र रहेको अज्ञानतालाई हटाउँदै यो हृदयमा उज्यालो बत्तीको काम गर्दछ सत्संगले। नाशम विदायते उदेते विवेक। अनि त्यो अज्ञानतालाई हटाएर के गर्छ, पूर्ण विवेक दिन्छ। कृष्णका न्याय कि विवेक पूर्ण हामीलाई के बनाउँछ, यो सत्संगले बनाउँदछ। यस प्रकारले सत्संगको महत्त्वलाई त्यहाँनिर नारद आदिले भन्नुभएको प्रसङ्ग यस प्रकारको छ। सज्जनवीर 9:30 भएको छ, त्यस कारणले गर्दाखेरि मेरो आफ्नै एल्बमको यो भजन हो, सुन्नुहोला। सङ्गीत मैले दिने प्रयास गरेको छु, एकदम मिठो छ। आफैतिर खोज हेरा मनको प्रतिवानी जनको ज्योति वाली मनको ज्योति वाली इसरी खोज्दै यता उता भौतारिन्छौ खाली। इसरी खोज्दै यता उता भौतारिन्छौ खाली। आफैभित्र खोजेर आफैभित्र खोजेर मनको प्रतिवानी जनको
हेर तिर्खा कहाँ भेटिन्छ र नादो अखाले ईश्वरलाई कहाँ भेटिन्छ र पानी नखाई हेर तिर्खा कहाँ भेटिन्छ नादो अखाले ईश्वरलाई मेरो राज्यलाई ईश्वरलाई नादो अखाले ईश्वरलाई कहाँ भेटिन्छ डुब्नु पर्छ गहिराइमा गहिराइमा ईश्वरको कसम तिमीलाई झुल्छ पर्ने हो ईश्वरको दर्शन तिमीलाई झुल्छ पर्ने हो ईश्वर खोज्दै यता उता भोकाइन्छ ईश्वर खोज्दै यता उता भोकाइन्छ हेरिसके मङ्गल गावरी धरतीय पर सजावरी आज तेरे गीत के सवारी आज तेरे गीत के सवारी अरे कोई काजल तेरी कोई काजल गावरी मोहे काला टीका लगावरी तेरी कोई काजल गावरी मोहे काला टीका लगावरी उनकी सबसे लिखूं मैं प्यारी उनकी सबसे लिखूं मैं प्यारी तेरी कोई धरती अंबर सजावरी आज तेरी सवारी लक्ष्मी जीवारो नजरे उतारो लक्ष्मी जीवारो आज नजरे उतारो आज मोरे पिया घर आवे आज मोरे पिया घर आवे शोक पुरावो माटी रंगावो आज मोरे पिया घर आवे एरी कोई एरी सखी मंगल गावरी धरती अंबर सजावरी एरी सखी मंगल गावरी धरती अंबर सजावरी आज तेरी सवारी आज
यसरी खोज्दै यताउता छोटारिन्छौ थाले यसरी खोज्दै यताउता छोटारिन्छौ थाले अभय भित्र खोजेर अभय भित्र खोजेर मन्त्रपति भौ बाँसुरी सुन्छौ झिम झिम कृष्ण राजनको पारेली भक्तकै हुन्छौ पारेली झिम झिम भौ पारेली झिम झिम भौ मलाई पनि इसारा तिमीले भौ बाँसुरी सुन्छौ झिम झिम कृष्ण राजनको पारेली भक्तकै हुन्छौ
हमलाई परम धाम लाने की डाला आते भी बोला राधे जाते राधे तेरा क्या लगेगा मोल बोलो राधे राधे तेरा क्या लगेगा मोल बोलो राधे राधे वृंदावन में अरे वृंदावन में अरे परमधाम में अरे गोकुल जी में सवेरे भनो प्रेम भनो हाथ उठाया ताली उठाया उभरी उभरी नाची नाची राधे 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 सिंहासन के ऊपर बिराजे सिंहासन
सिंहासन के ऊपर विराजे, सिंहासन के ऊपर विराजे। नाचत देता मेरा आवत फेरी, नाचत देता मेरा आवत फेरी, हसी हसी लाल मुखातन फेरी, हसी हसी लाल मुखातन फेरी, हसी हसी लाल मुखातन। गावत गीत बचावत बाजे, गावत गीत बचावत बाजे, जमुना तट पंछी धुनी गाजे, जमुना तट पंछी धुनी गाजे, जमुना तट पंछी धुनी गाजे। फूले फूला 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 आवे, गुली गुली हारा पिया आवे, गुली गुली हारा आवे, गुली गुली हारा पिया। देता परिकरमा, देता परिकरमा, देता परिकरमा, कर्म समझूरे, देता परिकरमा, कर्म समझूरे, यह सुख पंच समझ सके, यह सुख पंच समझ